साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गारो कृषि गतिविधि। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सात प्रदेशका कृषि मन्त्रीसँग कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरणलाई जोड दिने गरी बजेट परिचालन गर्ने सम्बन्धमा छलफल गरेको छ। प्रदेशका कृषि मन्त्रीसँग भाद्र 18 गते मन्त्रालयमा राखिएको विषयगत समितिको बैठकमा कृषि मन्त्री रामनाथ अधिकारीले उत्पादक र उपभोक्ता बीच रहेको खाडल हटाउन तीन तहका सरकारले पहल लिनुपर्नेमा जोड दिँदै रैथाने उत्पादनलाई प्रोत्साहन गर्ने नीति मन्त्रालयले बनाउने बताउनुभयो। यसै वर्ष हामीले त्यो सूचीकरण वर्गीकरण गर्दै हामीले चाहिँ कम्तीमा वितरणको प्रक्रिया पनि सुरु गरौँ भन्ने उद्देश्य राखिएको छ। यसमा सबै प्रदेशको तर्फबाट र सबै पालिकाहरूको तर्फबाट उत्तिकै सहयोगको जरुरी मैले महसुस गरेको छु। यसै गरी बाली बिमाका सन्दर्भमा हामीले चाहिँ प्रवर्धनात्मक तथा सचेतनामूलक कार्य अगाडि बढाउने र त्यसलाई व्यवस्थित गर्दै लैजाने उद्देश्य पनि मन्त्रालयले राखेको छ। साथसाथै अर्को विशेष गरी कृषि मन्त्रालयसँग लाग्दै आएको आरोप छ नि, यो आरोप चाहिँ अनुदानका विषयमा, यो अनुदानको विषयमा चाहिँ पालिका तह प्रदेश तहसँग समन्वय गरेर एउटा संयन्त्र बनाएर त्यो अनुदानको व्यवस्थापन गर्दा बेस होला कि। त्यसै गरी लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी छ। लगानी दशक के काम गर्ने हो त, त्यो 10 वर्षमा के काम गर्ने उद्देश्य बोकेको छ, चाँडै त्यो सार्वजनिक हुँदैछ, छलफलकै सन्दर्भ बनिराखेको छ। अहिले त्यसको चाहिँ केही समय लाग्दैछ। कृषि अनुसन्धान नीति तर्जुमा गर्ने, वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गर्ने, उन्नत बिउ, बेर्ना, दाना, नस्ल, औषधि, खोप, माछाका भुरा जस्ता सामग्री स्वदेशमै उत्पादनमा जोड दिन मन्त्री अधिकारीले आग्रह गर्नुभयो। 65% गाई भैँसीमा खोप अभियान तत्काल सुरु गर्ने, कोशी प्रदेशका केही पालिकामा यसै वर्ष अभियान सुरु गर्ने भनेर मन्त्रालयको तर्फबाट अगाडि बढाएको छ। भेडा बाख्रामा लाग्ने संक्रामक रोग PPR र बङ्गुरमा देखा पर्ने बङ्गुरको हैजा विरुद्ध मुलुकभर नै पूर्ण खोप अभियानका लागि खोपको व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ। 3 वर्षभित्र PPR र बङ्गुरको हैजा उन्मूलन गरिने योजना मन्त्रालयले राखेको छ। गाईमा बाछी मात्र जन्मने वीर्य उत्पादनको सम्भाव्यता अध्ययन सम्पन्न गरिने यसै वर्षको उद्देश्य राखिएको छ। याक र भेडामा कृत्रिम गर्भाधान सुरुवात, अनलाइन रोग रिपोर्टिङ प्रणाली सबै स्थानीय तह मार्फत हुने गरी सञ्चालन गरिने योजना अगाडि सारिएको छ। गण्डकी र कोशी प्रदेश बाहेकका प्रदेशका मन्त्रीहरू उपस्थित बैठकमा विगतका विषयगत समितिमा भएका निर्णयहरूको समीक्षा, कृषि क्षेत्रमा राष्ट्रिय तथा प्रादेशिक प्राथमिकता तथा उपलब्धिहरूबारे समीक्षा गरिएको थियो। छलफल कार्यक्रममा कर्णाली प्रदेशको भूमि व्यवस्था तथा सहकारी मन्त्री विनोद कुमार शाह, लुम्बिनी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी, बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्री प्रकाश श्रेष्ठ, मधेस प्रदेशका भूमि व्यवस्था तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्रीले मलखाद व्यवस्थापन तथा बिक्री वितरण, दुग्ध कृषकको रकम भुक्तानी, कृषि क्षेत्रमा सञ्चालित परियोजनाको प्रभावकारी कार्यान्वयन, बाली तथा पशुजन्य रोग किरा नियन्त्रणका लागि आन्तरिक क्वारेन्टाइन सबलीकरणका विषयमा आआफ्ना भनाई राख्नुभयो। हामी हाम्रो देशलाई कृषि प्रधान देश पनि भन्छौँ, कृषि रणनीति पनि निर्माण हो र यो रणनीति हामीले कतिसम्म फलो गर्यौँ भन्ने कुरोको प्रश्न चाहिँ नै हामीले सोध्न जरुरी छ। रणनीति एकातिर, व्यवहार एकातिर भएको स्थिति छ, यसलाई हामीले पछ्याएर जानुपर्छ र अत्यन्त राम्रो रणनीति निर्माण भएको हो। हामी 9 वर्षमा हामी बसिरहेका छौँ, 8 वर्षसम्म गरिएका कामहरूको प्रभावकारी चाहिँ के भयो भने कार्यान्वयन भएन होइन, त्यो विषयमा चाहिँ एकचोटि मन्त्रालयले दिनु पुरास् ताकि चाहिँ के कारणले चाहिँ हामीले हिजो गरेका निर्णयहरू प्रभावकारी कार्यान्वयन हुन सकेनन्, कतै हामीले निर्णय गर्दाखेरि मनगत निर्णय त गरेनौँ होइन, यी विषयहरूमा पनि मसिनेरी मन्त्रालयमा छलफल होस् र सबैले राखेका सुझावहरूलाई अहिले ग्रहण गरोस् भन्ने चाहिँ के भने मैले चाहन्छु। मूलत अहिले समस्या भनेको बाँदरकै हो, त्यसो भएर त्यसलाई चाहिँ हल गर्ने कुरामा किनभने सङ्घीय मन्त्रालय नै भनौँ न, सङ्घीय सरकार नै मुख्य त्यसको नीति निर्माता भएको हुनाले
अब प्रदेश र स्थानीय तह भनेको त्यसले मार्गदर्शन गरेर त्यसको मार्गदर्शन बसेर हामीले काम गर्ने हो होइन। यो विषयमा यसैतिर चाहिँ के भने ठोक्किनु भएको हुनाले अब हाम्रो पनि सहयोग के चाहिन्छ यहाँले भन्नु होला। अहिले जे जति हामीले भोगिरहेका छौँ काममा कर्मचारीहरूको विषयमा यो संज्ञा यन चाहिँ के भने बन्न पऱ्यो छिटो, जसको कारण चाहिँ के भने कर्मचारीहरूको वृद्धि विकासमा पनि यो बाधक बन्यो। त्यसो भए कर्मचारीहरू काम गर्ने मनोभाव उच्च मनोभाव छुट्टै छैन, तल चाहिँ के भने रिक्तता छ चाहिँ के भने होइन के अरे गुनासो गाउँदै हिँड्नुपर्ने परिस्थिति छ। यो गुनासो गाउनुपर्ने परिस्थितिको अन्त्य गरौँ भनेर मैले यो बैठकमा मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। अहिले बागमती प्रदेश सरकार जुन खालको एउटा नीति र कार्यक्रम बनेको छ यो विषयगत जुन आजको छलफलमा सबै विषयमा प्रभावकारी ढङ्गले कार्यक्रम लागू हुने गरी विगतको वर्षदेखि नै कार्यक्रमहरू समावेश भएर कार्यक्रम पनि भइरहेको छ र यस वर्ष 81-82 बजेटमा पनि हामी नीति कार्यक्रम सिद्धान्त र प्राथमिकताको आधारमा कृषि क्षेत्रको विकास र प्रवर्धनलाई चाहिँ व्यवस्थित ढङ्गले गर्नको लागि सङ्घीय सरकार स्थानीय सरकारसँग समन्वय गर्दै यो कार्यक्रमलाई लागू गर्ने र समग्र क्षेत्रको विकासको लागि चाहिँ प्रदेश सरकार अगाडि गएको कुरा म माननीय मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। बोझै पर्याप्त छ, मान्छे ठिकमा काम भइरहेको छ। हामी प्रदेशमा हामी कृषि मन्त्री हामी कहाँ बोरिङ माग्या छ हामी दिन सकिरहेको छैन। एउटा बेलामा 80-85 लाखको बजेट छ सिँचाइमा, त्यसले के हुने हो 150 बोरिङ होला अनि कहिलेसम्म किसानको खेतमा त्यो सिँचाइ हुन्छ। तर त्यहाँ बजेट पर्याप्त छ, मेन पावर नभएर प्राविधिक नभएर बजेट लेस भएर छ, दुर्भाग्य हो नेपालको लागि। त्यस कारणले अविलम्ब चाहिने कर्मचारीको व्यवस्थापन त्यहाँ होस्। कार्यक्रममा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल, संघको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवद्वय डाक्टर दीपक कुमार खराल र डाक्टर राजेन्द्र प्रसाद मिश्र, प्रदेशका कृषि सचिवले वर्तमान कृषिका कार्यक्रम र भावी रणनीति बारेमा आफ्ना भनाई राख्नुभयो। गरेर जानुपर्छ, म यो निवेदन गर्न चाहन्छु। वन्यजन्तुको आक्रमण यसलाई तुरुन्तै रोक्नका लागि हामीले केही पर्वतले लिने निर्णय लिने केही मेजर्स नअपनाउने हो भने यस्ता बैठक गर्नुको कुनै तात्पर्य हुँदैन। जलवायु परिवर्तनले जुन ढङ्गले कृषि क्षेत्रलाई अलग थलग बनाएको छ, अतिवृष्टि खण्डवृष्टि बाढी पौडो डुबान पटान सारा कृषि क्षेत्र ध्वस्त भएको छ, यसबाट चाहिँ कसरी कृषि चाहिँ बचाउने यसमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ मलाई जस्तो लाग्छ। मन्त्रालयको तर्फबाट हामी सदैव प्रयासरत छौँ प्रदेश र स्थानीय तालिया तहलाई सक्षम बनाउने मामलामा सङ्घीय मन्त्रालयको कुनै कसर बाँकी छैन। यो नौ मिटिङ हो, जबकि कुनै मन्त्रालयको यो समितिको विषयगत समिति गठन पनि भएको छैन, हामी 9 मिटिङ बसिरहेका छौँ। र अर्को कुरा, यो कार्य प्रक्रियाको हामीले निर्देशन भनेका छैनौँ, यसमा कार्य प्रक्रिया सबै स्थानीय तहबाटै उठ्नुपर्छ विषय भनेर स्पष्ट उल्लेख गरेका छौँ हामीले। त्यहीबाट आउनु पऱ्यो अनि मात्रै सङ्घीय मन्त्रालयले इन्टरटेन गर्छ भन्ने कुरा हामीले यसमा राखेका छौँ। र अहिले पनि 450 कृषि अधिकृतको सशर्त तलब हामीले पठाएका छौँ, 250 भेट्ने डक्टरको सशर्त जान्छ, 1861 ओबिओटीको जान्छ, केही साथीहरू छुटफुट हुनुभएको छ। त्यो टेक्निकल त्रुटि हो, कुनै नीतिगत होइन, हामीले पहिला पनि भनेका छौँ। एउटा हामीले यो कोल्ड स्टोरेज र चिस्यान केन्द्रको विद्युतको महसुलको छुटको विषय छ, मैले बजेटभन्दा पहिला पनि सङ्घबाट यसलाई अनुगमन गरेर दिन सकिँदैन होइन, यी साना कुरा हुन्, प्रदेशले ओन गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। त्यहाँ क्षेत्रभित्र स्थानीय तहको उत्पादनलाई, त्यहाँको आलु तरकारी राख्नलाई ती कोल्ड स्टोरहरूले दुधको किसान केन्द्रले योगदान गरेका छन् भने त्यसको विद्युतको महसुल उसले तिरेर आउँछ, फर्केर आइसकेपछि ज्ञान केन्द्र या स्थानीय तहबाट रिफन्ड गर्ने, कति रिफन्ड गर्न सकिन्छ स्थानीय नीति अनुसार गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। सङ्घबाट यो गर्न सक्ने अवस्थामा छैन, किन अनुगमन गर्न सकिँदैन, कुन चलेको छ कि छैन, कसले यहाँको उत्पादन राखेको कोल्ड स्टोरमा, कसले अरू ठाउँबाट ल्याएर राखेको भन्ने कुरा हामी भन्न सक्दैनौँ। त्यो अवस्थामा सङ्घमा अप्ठ्यारो भयो हुनाले यो एउटा निर्णय राख्छौँ। अर्को चाहिँ अब दुधको उत्पादनको खपत बढाउने विषयहरू सबैले आफ्नो प्रदेशमा, अब हाम्रो अनुरोध के रहन्छ भने सङ्घको दुधको उत्पादन फेरि पनि भदौबाट बढ्छ, अब हिउँद आएको दुधको उत्पादन बढ्छ, हामीसँग पहिलेकै धुलो दुध र बटर स्टक छ। यसले गर्दाखेरि प्रदेश र स्थानीय तहलाई हामी अनुरोध पनि गर्छौँ यो बैठकबाट, दुध र दुग्धजन्य
चिजहरूको खपत बढाउने कामहरू गरौँ। नेपालको कृषि क्षेत्रमा अहिले चाहिँ यो मन्त्रालयको पनि सबैभन्दा ठुलो बजेट चाहिँ मलखाद रासायनिक मलखादको चाहिँ आ खरिद र आपूर्ति र वितरणमा भएको छ र त्यसको व्यवस्थापन र बिक्री वितरण सन्दर्भमा प्रदेश हामीले अहिले सङ्घबाट देखेका कुराहरू के हुन् र प्रदेशको तर्फबाट र पालिकाहरूले पनि देखेका कुराहरू कसरी यसलाई वितरण प्रक्रियालाई चुस्त बनाएर जान सकिन्छ भन्ने बारेमा के छलफल गर्न उपयुक्त छ। तपाईँको 80-81 केही सम्पादित कार्यक्रमहरू हामीहरूको महत्त्वपूर्ण कार्यहरूमा चाहिँ एउटा हाम्रो बागमती प्रदेश सरकारले चाहिँ यो झन्डै पकेट क्षेत्रको अवधारणा एक वडा एक कृषि उत्पादन कार्यक्रम भनेर चाहिँ सुरु गरिएको छ। यसमा चाहिँ स्वामित्व सबैको छ, जस्तै प्रदेश सरकार र चाहिँ स्थानीय सरकार र चाहिँ उपभोक्ता 60-40-20-20 गरेर स्वामित्व गरेर चाहिँ त्यो कार्यक्रम सुरु गरिएको छ। यसमा चाहिँ 50 वडा छनौटबाट 40 कृषितर्फ र 10 चाहिँ पशुपन्छीतर्फ भने यो वर्ष पनि हामीले 25 वडा छनौट गरेर कार्यक्रम सञ्चालन गर्छौँ। यो चाहिँ झन्डै एउटा वडामा एउटै किसिमको उत्पादन बढाउने किसिमको प्रोजेक्ट अथवा योजना हो। त्यस्तै किसिमले के चाहिँ हामीहरूले राहतको कार्यक्रमहरू दिन्छौँ यो विपद परेको किसानहरूलाई, झन्डै 1,16,00,000 चाहिँ गत वर्ष हामीहरूले राहत प्रदान गरेका छौँ। अनि त्यसपछि अलिकति यो पिपिआरको अनि त्यसपछि भ्याक्सिनेसनको प्रोग्रामलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हामीहरूले कार्यक्रम गरेका छौँ। आफ्नो विषयगत समितिको बैठकमा भएका निर्णयहरूको कार्यान्वयन अवस्थाको संक्षिप्तमा प्रस्तुति गर्न चाहन्छु। यसमा चाहिँ नि जुन 1980 रासायनिक मलको आपूर्ति तथा अवस्था हेऱ्यौँ भने 81 गएर चाहिँ धेरै बढोत्तरी भएको छ। 81-82 बिजुला गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ, त्यो अनुसार हामीले कार्यक्रम पनि राखेका छौँ। त्यस्तै गरी त्यो भिडमा पनि हामीले काम गर्न खोजिरहेका छौँ। यसपालि आफ्नो कार्यक्रम पनि सञ्चालन गरेर कम्तीमा 81% छ भने 7% वृद्धि हामीले गर्ने भन्ने हिसाबले हामी टार्गेट लिएका छौँ। त्यसरी नै आँप बाली यो एकदम भिन्दगीमा जो 68% चाहिँ प्रदेशको योगदान देखिन्छ अहिलेको तथ्याङ्कमा, त्यस कारणले गर्दाखेरि पनि हामीले मरेस प्रोभिन्समा चाहिँ आँप बालीको लागि चाहिँ यो प्रायोरिटी कम्युनिटीको रूपमा लिएका छौँ। यसमा हामीले कार्यक्रमहरू गरेका छौँ, मतलब पिएमएमपी लगायत अरूले पनि यो कामहरू गरिरहेको छ। हामी अब कोर्डिनेसन समन्वयन भन्नुको लागि यसलाई अगाडि बढाउन चाहन्छौँ। स्वास्थ्यमा माटो स्वास्थ्य बाली माटो गुणस्तर सुधार गर्ने डिजिटल स्वास्थ्यको कुराहरू हामीले गरेका छौँ। अरू पशु नकसुराको कार्यक्रमलाई चाहिँ हामीले विदेशबाट यो बिजुहरू ल्याउने वितरण गर्ने कामहरू गरेका छौँ। प्रदेशमा हालसम्म कृषितर्फ विनियोजित बजेट र खर्चको अवस्था हेर्नुपर्दा 50 लिएर 62 यसपालि चाहिँ हामीले 62.7% प्रगति वित्तीय प्रगति हासिल गरेका छौँ। त्यसपछि अब यो सुरुको बजेटको तुलनामा प्रगति विवरणको कुरा गर्नुपर्दा 62.57 एचिभ गरेका छौँ र खुद बजेटको तुलनामा प्रगति विवरण चाहिँ हाम्रो 64.24 रहेको छ। अनि बजेटको हिसाबले हेर्ने भने त हरेक वर्ष बिस्तारै घट्दै आएको छ। गत वर्ष 2,14,00,000 थियो भने अलिक घटेर हाम्रो 1,86,00,000 रहेको छ। र प्रगति हामीले गत आर्थिक वर्षमा स्थानीय तहका पदाधिकारी, नगरपालिका सङ्घका अध्यक्ष लगायतले स्थानीय तहसँगको समन्वयमा कार्यक्रम सञ्चालन गरेमा उपलब्धिमूलक हुने भनाइ राख्नुभयो। जतिसुकै यहाँ राम्रा नीति बनाउँछ हामी स्थानीय सरकारले घोषणा पत्रमा लेखे पनि भाषण गरे पनि यो कुरो सबैलाई चेतना भए र हामी इमान्दारीपूर्वक के सहयोग गर्न पर्यो हामी सहयोग गर्न तयार छौँ। कृषि प्रधान देश भनेर भन्छौँ, आज बुढी गङ्गा एउटा हकको रूपमा छ, तर आज हिजो मात्र आज 7 होला हिजो मात्र कृषिको कर्मचारी हाम्रो गाउँपालिकामा आएको अवस्था छ। भनेपछि कसरी देश कृषिमा निहित हुन सक्छ भन्ने कुरा हो। यसका साथै बाली तथा पशुजन्य रोग, किरा, खोप, महामारी तथा क्वारेन्टाइनका विषय, कृषि विकास रणनीतिको पुनरावलोकन तथा परिमार्जन, कोल्ड स्टोर तथा चिस्यान केन्द्रको विद्युत महसुलमा छुट, भ्याक्सिन प्रभावकारी रूपमा लगाउने तथा खोरेत मुक्त क्षेत्र घोषणा गर्ने सम्बन्धमा छलफल गरिएको थियो। त्यसै गरी दुग्धजन्य उत्पादनको खपत बढाउने र आउँदो सिजनमा दूधको व्यवस्थापन र अनुदान प्राप्त कृषक तथा व्यवसायको विवरण सार्वजनिकीकरण गर्ने जस्ता विषयमा छलफल गरिएको थियो।
कृषि विधेयकमा किसानका हक हित र अधिकार समावेश सम्बन्धी सरकारवाला निकायबीच छलफल कार्यक्रम किर्तिपुरमा भएको छ। राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगालको अध्यक्षतामा भएको कार्यक्रममा कृषि तथा पशुपंक्षी विकास मन्त्रालय र मातहतका कर्मचारी, राष्ट्रिय सहकारी विकास बोर्डका प्रतिनिधि, नेपाल किसान महासंघका प्रतिनिधि, भूमि अधिकार मञ्चका प्रतिनिधि, कृषिसँग सरोकार राख्ने विभिन्न संघ एवं महासंघका प्रतिनिधि लगायतले किसानको वर्गीकरणको आधारमा सेवा सुविधा प्रदान गर्नुपर्ने, स्थानीय तहसँगको सम्बन्ध उल्लेख गर्नुपर्ने, जलवायु परिवर्तनले पुर्याउने असर लगायतका कुराहरू विधेयकमा उल्लेख गर्नुपर्ने भनाइराख्नुभयो। किसानको सबैभन्दा नजिकको सरकार, नजिक किसानले बुझ्ने सरकार, स्थानीय तहलाई यो किसानमा यो विधेयकमा कसरी जोडिन सकिन्छ? किसानहरूमा पनि त मध्यम वर्गीय छन्, जमिनहीन भूमिहीन पनि छन्, थोरै भूमि भएका छन् र धेरै भूमि भएका छन्। कसलाई आवश्यकता छ यो सेवा सुविधा? हामीले बर्सातको पानीलाई संरक्षण गरेर अथवा त्यसलाई चाहिँ स्टोर गरेर हिउँदमा त्यो सिँचाइमा परिणत गर्न सकिने देखिन्छ। ट्याङ्कीहरू बनाएर त्यहाँबाट चाहिँ लाखौँ लिटर पानीहरू जम्मा गराएर हामीले किसानका खेती चाहिँ बाँधो रहेका खेतीहरूमा उत्पादन लिन सकिने देखिन्छ। त्यसमा चाहिँ सरकारले एउटा नीति बनाएर सिँचाइको प्रावधान अगाडि बढाए हुन्थ्यो भन्ने एउटा चाहना हो। कार्यक्रममा आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगालले कृषि विधेयकमा किसानका हक हित र अधिकारलाई विशेष महत्व दिई छलफलका लागि अगाडि बढाइने बताउनुभयो। आरम्भमै के क्लियर हुनु पर्यो भन्दाखेरि हामीले सबै कृषिसँग सम्बन्धित सबै विषय यहाँ समावेश गर्न खोजिरहेका छैनौँ। मात्रै किसानहरूको अधिकारको बारेमा चर्चा गरिरहेका छौँ। के केमा अधिकार हुनसक्छ त किसानहरू उठेनले? अघि धेरै विषयहरू उठेका छन्, धेरै ऐन छन् हामीसँग, धेरै कुरा नीतिले व्यवस्था गरेका छ, संविधानले व्यवस्था गरेका छ, ऐनले व्यवस्था गरेका छन्। त्यसपछि सेक्टरल, विषयगत, क्षेत्रगत, समष्टिगत ऐनहरू छन्। ती ऐनहरूमा किसानको अधिकार कहाँनिर ग्याप छ हामीले पत्ता लगाउनु पर्ने एउटा पहिलो चाहिँ यो हो।